नमस्ते। अहिले नेपालमा एउटा मुद्दाले फेरि निकै ठुलो एउटा तातो वातावरण सिर्जना गरेको छ। विशेष गरिकन धरानसँग सम्बन्धित जहाँ चाहिँ एउटा चर्च स्थापनाको विषय लिएर सुरु भएको यो बहस भनौँ वा विवाद हरकत साम्पाङसँग जोडिँदै यो एउटा ठुलो ध्रुवीकरणको चाहिँ हतियार बन्न पुग्यो। अब यस्तो खालको बारम्बार भएको छ। मलाई के लाग्छ भन्छ भने यो चाहिँ तपाईको यो सन्दर्भमा कुनै पनि व्यक्तिहरूका बारेमा टीका टिप्पणी गर्नुभन्दा पनि मेरो विशेष जोड आज दुईटा मुद्दामा मात्र केन्द्रित छ। एउटा, नेपालीहरू सधैँभरि किन यस्तो नीतिबाट गुज्रिरहेका छन्। जस्तो नेपालीहरूको कस्तो देखिन्छ भन्छ भने जस्तो हिजो एउटालाई जिन्दाबाद गर्यो कसैलाई, आज चाहिँ त्यसमाथि शङ्का गर्न थाल्यो, अनि चाहिँ भोलि चाहिँ गाली गर्न थाल्यो, सराप्न थाल्यो। प्रत्येक घटनामा यही हुँदै आएको छ र अब जुन चिजलाई विरोध गरिरहेको छ त्यसबाट नै प्रयोग भइरहेको छ हैन। जस्तो एउटा उदाहरण, नेपालको जनमतको कुरा हेर्नु भने देशप्रति संवेदनशील छ यहाँको मान्छे। जस्तो एमसीसीको यत्रो विरोध गर्यो हैन, अब देश डुबाउन थाले, अमेरिकालाई बेच्न थाले भने मलाई लाग्छ अब 99.9% भन्दा बढी जनमतकै कुरा गर्ने हो भने एमसीसीको विरुद्धमा थियो र अहिले पनि छ। तर त्यही जनमतले ती एमसीसीको निम्ति सबैभन्दा प्रतिबद्ध रूपमा काम गर्दै आएको एउटा पात्रलाई भोट दिन्छ हैन। मैले नीतिको कुरा गरिरहेको छु र यही भिड हो, यही जनमत हो जसले चाहिँ तपाईको मुद्दामा चाहिँ एउटा मुद्दामा चाहिँ सराप्छ, कुनै शक्तिलाई सराप्छ र विदेशीले घुमाउरो तरिकाले हैन त आफूलाई गाली गर्ने, आफ्नो विरुद्धमा रहेको जनमतलाई अर्को कोणबाट चाहिँ तपाईको प्रयोग गर्छ र त्यो प्रयोग पनि हुँदै आएको छ हैन। जस्तो यो चुनाव पनि यस्ता घटनाहरू धेरै देखे, पात्रका सन्दर्भमा, पार्टीका सन्दर्भमा वा विषयवस्तुका सन्दर्भमा। मैले अलिकति आज चाहिँ हाम्रो समस्या के हो त, यो कहिलेसम्म हो यस्तो हैन। जस्तो आज धरानको मेयरको विषयमा कुरो उठ्यो, भोलि अर्काको विषयमा कुरो उठ्ला। किन यही जनमत के थियो भन्छ भने हिजो तिनै पात्रहरूलाई हाई गर्दै आएको हामीले देखेका हौँ र रातारात किन सराप्छ। अथवा त्योभन्दा पनि महत्त्वपूर्ण कुरो के हो भन्छ भने यो सराप्ने ठाउँसम्म आउनुभन्दा अगाडि अलिकति दीर्घकालीन ढङ्गले अथवा चाहिँ गहिरो ढङ्गले, संवेदनशील ढङ्गले सोच्ने र कुनै पनि चिजलाई अलिकति चौतर्फी आयामबाट केलाउने र अध्ययन गर्ने यो समस्या, यो प्रवृत्ति नेपालीहरूमा चाहिँ किन देखिँदैन हैन। अब किन देखिँदैन, किन नेपाली सिक्दैन। जस्तो यत्रो अनुभव छ, सारा प्रत्यक्ष मान्छेले भोगेको छ, अनुभूतिहरू छन्, आफ्ना संवेदनशीलताहरू र आफूलाई लागेका कुराहरू छन्, सबै छन्। त हामीले सिक्ने, यदि हामीले भोगेका अनुभवहरू, हामीले बेहोरेका अनुभव र हाम्रा अनुभूतिहरूलाई आधार बनाएर हामी जाने चरित्र हामीसँग विकास भएको भए वा त्यो स्तरको चेतना भएको भए हामी यस्तो गोलचक्रमा फस्नु पर्दैनथ्यो हैन। किन हामी धेरै पहिले नै बुझ्थ्यौँ, किन मान्छेका आफ्ना पृष्ठभूमि हुन्छन्, इतिहास हुन्छन्, उसका योगदान हुन्छन्, लगानी हुन्छन्, राम्रा नराम्रा कामहरू हुन्छन्, चिन्न सकिन्छ, नसकिने होइन। तर त्यो दिशातिर कुनै पनि प्रयत्न यहाँको मान्छेले गरेको मैले देख्दिनँ। त्यसकारणले गर्दाखेरि मैले अलिकति आज बेसी गरिकन विदेशीले के गरेछ भन्छ भने सबैलाई प्रयोग गरेछ हैन। यहाँ एउटा पात्रको नाम नल्याउँ, यहाँ पार्टीहरू पनि प्रयोग गरे हैन। मैले पहिले पनि उठाएको छु यहाँहरूलाई, मैले अहिले पनि जोड दिन्छु, पहिलो चरणमा पार्टीहरू प्रयोग गर्यो हैन। जस्तो 47 सालपछि काङ्ग्रेस हैन, प्रजातन्त्रको पर्याय भन्यो काङ्ग्रेस, दार्चुङका हत्याकाण्डपछि हैन एमाले हाई बनायो हैन, मान्छे त्यतै कुद्यो। अब 62-63 पछि माओवादी हाई बनायो, मान्छे त्यतै कुद्यो। जबकि यहाँको मान्छेलाई थाहा छ माओवादीले नौलो जनवादको निम्ति अथवा मजदुर किसानको सत्ताको निम्ति भनेर हतियार उठाएको हो, यो संसदीय व्यवस्थाको विरुद्धमा उठाएको हो, साम्राज्यवादको विरुद्धमा उठाएको हो बाहिर देखाउँदा। तर त्यो माओवादी अथवा चाहिँ तपाईको प्रचण्ड र चाहिँ तपाईको बाबुराम भट्टराई त्यही साम्राज्यवादका दलाल बनेर जुन व्यवस्थाको विरुद्धमा हतियार उठाएको हो र जुन शक्तिका विरुद्धमा हतियार उठाएको, तिनीसँग मिलेर तिनैमा विलय हुँदाखेरि पनि वाइ गरिरहेछ हैन। मान्छेलाई सामान्य चाहिँ तपाईको चेतना कस्तोसम्म तपाईको छ भन्छ भने त्यत्रो आकाश पाताल चाहिँ तपाईको एउटा फन्को मारेर आएको शक्ति कति भरपर्दो हुन्छ, कति विश्वासिलो हुन्छ, यो अनुमान पनि यहाँका मान्छेहरूलाई हुन सकेन। माने तपाईँ हाम्रो स्थिति साह्रै नाजुक छ, चेतनाको स्तर साह्रै नाजुक छ, तर मान्छेमा घमण्ड छ हैन। यस्तो विकृति छ, मानसिक विकृति छ कि नेपालीहरूमा गल्ती गर्दै गइरहेको छ, रियलाइज कहिले पनि गर्दैन त्यसले
हैन, जस्तो हरेक दलको सन्दर्भमा। अनि त्यसपछि विदेशीले अब दलहरू अलिकति बदनाम भए, त्यसपछि जनमतलाई प्रयोग गर्न नागरिक समाज उठायो, प्रयोग गर्यो, मान्छे कुद्यो, हाई हाई बन्यो, त्यसका अगुवाहरूलाई देवता बनायो। 61-62 सालको आन्दोलन साँच्चैकै भन्ने हो भने त्यो चाहिँ सफल पारेकै विदेशी शक्तिले नागरिक समाजको कभरमा भनेको केही मान्छे उतार्यो, तर त्यो मिसन पुरा भएपछि ती मान्छेहरू गायब भए हामी देख्दैनौँ हैन। जो 61-62 मा हैन तपाईको यहाँको मान्छेका नायक थिए, तिनी मान्छे गुमनाम छन्, तिनी सबै हराए, किन उनको ड्युटी पुरा भयो, उनको काम सक्यो हैन। त्यहाँ पनि त्यसरी प्रयोग गर्यो। जस्तो कहिले चाहिँ तपाईको सामाजिक कार्यकर्ता भन्छ हैन, मैले बारम्बार उठाएको छु, अनुराधा कोइराला जस्ता मान्छेहरू, नक्कली नागरिकता लिएका मान्छेहरूलाई या मान्छेले वाइ गरे हैन, तर भित्र के खेल थियो हैन मान्छेले हेरेन, भित्र उनीहरू के गर्दैछन् त्यो मान्छेले हेरेन, अध्ययन गर्ने चासो पनि छैन, रुचि पनि छैन, मान्छेले त्यहाँ कष्ट पनि गर्दैन हैन। धेरै मान्छे यस्ता पात्रहरूसँग तपाईको फसे। अनि त्यसपछि चाहिँ तपाईको सेलिब्रिटी हैन, बारम्बार पछिल्लो कालमा विदेशीहरूले सबभन्दा, विशेष गरिकन पश्चिमाहरूले सबभन्दा बढी जोड दिएको सेलिब्रिटी हैन, जस्तो मिडिया सेलिब्रिटी, गीत सङ्गीततिरका सेलिब्रिटी, अथवा चाहिँ तपाईको एउटा स्पीच वक्तित्व कलाको चाहिँ तपाईको कोणबाट सेलिब्रिटी, हरेक सेलिब्रिटी उठाउँछ हैन, मान्छे दौड्छ। यहाँको मान्छे कस्तो छ भन्छ भने तपाईको विज्ञापनमा दौड्छ, अब तामझाममा दौड्छ हैन, बाहिर रूपमा कसले के भनिरहेछ हैन, गलत वा सही जेसुकै होस्, कसले के बोलिरहेछ त्यसमा दौड्छ, दौड्यो सबैले प्रयोग गरेर। यो क्रम अहिले पनि जारी छ। त्यसैले मैले आज यदि हामी अब यस्तो चाहिँ षड्यन्त्रबाट चाहिँ तपाईको जोगिने हो र आफू पछिका पुस्ताहरूलाई पनि यस्तो चाहिँ षड्यन्त्रको एउटा शिकार बन्नबाट जोगाउने हो भने हामीले गम्भीरतापूर्वक पहिले आफ्नै आत्मसमीक्षा गर्न जरुरी छ, अर्कातिर औँली देखाउने होइन। म केही मूलभूत कुराहरू 6-7वटा केही मूलभूत समस्याहरू जो नेपालीहरूको बीचमा छन्, अब यिनलाई मेरो अनुरोध छ गम्भीरतापूर्वक सबैले लिदिए यस्ता समस्याहरू हामी भोलि झेल्नु पर्दैन। हामी कहाँ फसिरहेका छौँ, म बुदागत रूपमा केही चिजहरू राखेर अगाडि बढ्न चाहन्छु। जस्तो पहिलो समस्या, नेपालीहरूमा कुनै लक्ष्य छैन हैन, जस्तो कहाँ जाने गन्तव्य छैन उसको हैन, सोच छैन, आफ्नो सोच छैन हैन, ऊ कसैको विज्ञापनमा मार्केटिङमा दौडिरहेको छ, उसको आफ्नो सोच छैन र योजना पनि छैन, काम गर्ने योजना पनि छैन, एकदमै तदर्थवादी छ, एकदम काम चलाउ हिसाबले नेपाली अघि बढिरहेछ। जिन्दगी भनेको के हो भन्ने उसलाई थाहै छैन। पहिलो कुरो मैले पनि सोच छैन हैन, कहाँ पुग्ने भन्ने चाहिँ गन्तव्य, स्पष्ट गन्तव्य छैन र काम गर्ने कुनै योजना छैन, एकदम हावामा काम चलाऊ हैन, आज आइपर्यो अब गरिहालौँ, भोलि देखा जाएगा। यो ढङ्गले एउटा आम समस्या, नेपालीहरूको आम समस्या। त्यसकारणले हामी एउटा सोचमा, लक्ष्यमा र योजनामा स्पष्ट कसरी हुने, हाम्रो साह्रै ठुलो डरलाग्दो समस्या यहाँ छ। दोस्रो, हामी कस्तो गर्छौँ भन्छ भने सायद यो चाहिँ तपाईको छलफल बहसको अभावले पनि हो, अध्ययनको कमीले पनि हो, किन भन्छ भने सबै मान्छेहरूले अध्ययन गर्ने मौका पाएका हुँदैनन्। अब हामी एउटा यस्तो गोलमटोल, कुनै पनि चिजलाई यस्तो गोलमटोल पारी हिँडिरहेका छौँ नि, जस्तो सार र रूप भनेको के हो हामी बुझ्दैनौँ, गोलमटोल पारिरहेका छौँ। सार भनेको गुदी कुरा हो हैन, मुख्य चिज हो हैन, कुनै पनि वस्तुभित्रको सबभन्दा महत्त्वपूर्ण चिज हैन, जस्तो गुभ हो भन्छ नि, रूप भनेको बोक्रो हो, बाहिर देखिने। त्यसकारणले बाहिर जे देखिन्छ त्यो सार अनुसार मिलेकै हुन्छ भन्ने हुँदैन हैन, किन बाहिर रूपमा नक्कली कुराहरू धेरै देखाइन्छ, जो हामी देख्छौँ नि, यहाँ लोकतन्त्र भने, गणतन्त्र भने, दुनियाँभरि भने, अग्रगमन भने, तर भित्र त चिज अर्कै थियो, यसको सार अर्कै थियो, जसको नतिजा हामीले आज देश देखिरहेका छौँ। त्यसकारणले सार र रूपलाई नबुझ्ने गोलमटोल पार्ने, मूल र सहायकलाई नबुझ्ने गोलमटोल पार्ने हैन। जस्तो कुनै पनि घटना वा विषयवस्तु भित्र मूल चिज के हो, मुख्य चिज तत्त्व के हो र त्यसको सहायक चिज के हो। जस्तो एउटा चाहिँ चालक हुन्छ अथवा एउटा मियो हुन्छ, एउटा तत्त्व मियो हुन्छ, बाँकी त्यो मियोको वरिपरि चाहिँ तपाईको घुम्ने अथवा त्यसलाई सहयोग गर्ने भूमिका लिइरहेका हुन्छन्। हामीले सहायक र मियोलाई पनि चाहिँ गोलमटोल पारेर हिँडिरहेका छौँ। जस्तो त्यस्तै सिद्धान्त र एजेन्डा, यो बारम्बार सबभन्दा ठुलो व्यवहारमा देखा परेको कुरा हो। सिद्धान्त भनेको मान्छेलाई गाइड गर्ने, अगाडि बढाउने चिज हो। एउटा सिद्धान्तभित्र धेरै एजेन्डाहरू हुन्छन् हैन, जस्तो राजनीतिक सिद्धान्तभित्र धेरै खालका राजनीतिक एजेन्डा, इस्युहरू हुन्छन्। तर हामी के गर्छौँ भन्छ भने
त्यो एजेन्डालाई नै सिद्धान्त बनाएर दौडिरहेछौँ। जस्तो यहाँ पटक पटक उठ्छ नि भ्रष्टाचार विरोधी अभियान होइन, भ्रष्टाचार विरुद्ध भ्रष्टाचार कसले रोकिदिने हो होइन, त्यो सिद्धान्तमा नगइकन राज्य प्रणालीको सिद्धान्तलाई नबुझिकन वा राज्य प्रणाली कुन सिद्धान्तबाट थर्डबाट चलेको छ भन्ने कुरा नहेरिकन त्यो भ्रष्टाचार रोक्नेको। त्यस कारणले प्रत्येक व्यक्ति यहाँ के गरिरहेछ भन्छ भने सत्तामा छैन भ्रष्टाचार विरोधी छ, मान्छे बरालेको छ, सत्तामा गयो गर्ने त्यही होइन, त्यही हो, त्यही दलाली हो, त्यही देशद्रोह हो, त्यही जस्तो म टाढा जान चाहन्न। एउटा सानो भर्खर सबभन्दा पछिल्लो कडी हेर्ने हो भने जस्तो यी घन्टीवालाहरूको पनि तपाईँको देखियो सडकमा नामै किटेर यिनले काङ्ग्रेस एमाले र माओवादीका नेताहरूलाई भ्रष्टाचारी भन्ने यिनले भोट मागे, तर गए तिनको सरकारमा त्यसपछि यिनी सबै उनको मुख बन्द भयो। त्यो मात्रै भएन कि उनीहरू जाने बित्तिकै सबभन्दा पहिले गरेको काम, सबभन्दा पहिले गरेको प्राथमिकतामा के पर्यो, नेपाल र नेपाली जनता होइन, नेपालको राष्ट्रिय हित होइन, नेपालीहरूको राष्ट्रिय परिचय पत्र रुजु गर्ने जिम्मा चाहिँ एउटा विदेशी कम्पनीलाई, फ्रान्सको कम्पनीलाई होइन। यो त हामी देखिरहेछौँ। अब यस्तोमा किन फसिरहेछौँ, जस्तो अहिले मैले अघि नै भने हामी चाहिँ तपाईँको तनहुँको चुनावमा फस्यो नेपाली, एमसीसीको यत्रो घोर। अब अहिले स्वर्णिम वाग्लेलाई सरापिरहेछ, जब स्वर्णिम वाग्लेहरूले यहाँका मान्छेहरूको चाहिँ कमजोर चेतना निम्छरोपनालाई प्रयोग गरेर जब चुनाव जिते नि, उनीहरू कहाँ आए, अब एमसीसी कार्यान्वयन गर्ने र त्यसपछि सेनाको सङ्ख्या, सेना कोल्याप्स गर्ने चाहिँ रणनीतिमा अगाडि बढे उनीहरू होइन। अब यसरी चाहिँ मिसयुज भइरहेछ यहाँको मान्छे। अब त्यो किन भइरहेछ भन्छ भने देशको समस्याको मूल के हो, मूल समस्या के हो र त्यसपछि चाहिँ तपाईँको बाहिर जो मूलभन्दा बाहिर हुन्छ नि छुट्टै त्यो एजेन्डाहरू धेरै हुन्छन्। त्यो एजेन्डालाई नै सबै चिज ठान्दा, जस्तो भ्रष्टाचारलाई सबै चिज ठान्दा, मानव भ्रष्टाचार पहिलो कुरो त रोकिँदैन, सिद्धान्तमा नगइकन नबुझिकन त्यो भ्रष्टाचार कसले रोकिदिने, त्यही सिद्धान्तले भ्रष्टाचार गराइरहेछ होइन। अब जस्तो अहिले देखिरहेको छु नि, भुटानी आयो, ललिता निवास आयो, अहिले सुन आयो, भोलि अर्को आउँछ, चलिरहेछ, व्यवस्था चलिरहेछ, गर्नेहरू सुरक्षित छन्। किन त्यो प्रिन्सिपल हो, सिद्धान्तको कुरा हो। नवउदारवादी सिद्धान्तले जे गराइरहेछ यहाँ त्यही भइरहेछ होइन। तर मान्छे कहाँ गइरहेछ, यहाँको मान्छे कहाँ कुदिरहेछ, एजेन्डा एउटा एजेन्डा पपुलिस्ट कसैले कुरा गर्यो भने त्यसलाई वाह गर्ने हिँडिरहेछ, जबकि त्यो एजेन्डा तपाईँको हल हुने सम्भावनै छैन। एउटा व्यक्तिले त्यो एजेन्डा हल गर्ने सम्भावनै हुँदैन र त्यसमा पनि त्यो एजेन्डा उठाउने व्यक्ति नै नक्कली छ, उसले चाहिँ यहाँको मान्छेको कमजोरीलाई प्रयोग गरिरहेको छ। त्यसकारणले सिद्धान्त र तपाईँको एजेन्डालाई गोलमटोल पारिदिने र समग्र र अंशलाई गोलमटोल पारिदिने। जस्तो देशको समस्या समग्रमा के हो होइन। अब यो नबुझिकन हामी कहाँ के भइरहेछ भन्छ भने हामी अंशमा कुरा गरिरहेछौँ, जसले कसैले के भनिरहेछ, भ्रष्टाचार नियन्त्रण भए देश चाहिँ तपाईँको ट्र्याकमा आउँछ, एउटा एजेन्डा अंशको कुरा गरिरहेछ। अथवा कसैले के भन्छ भने जस्तो कर चुहावट रोकिदिने हो अथवा कर असुलीलाई तपाईँको टाइट गरिदिने हो भने होइन, पर्याप्त मात्रामा चाहिँ पैसा जम्मा हुन्छ र देश विकास गर्ने बाटो खुल्छ, सम्भावना खुल्छ होइन। अब कसैले के भनिरहेछ भन्छ भने जस्तो कुनै मन्त्रीले वा मन्त्रालयले होइन यस्तो चाहिँ तपाईँको नीति बनाएपछि चाहिँ यो समस्या हल हुन्छ, एजेन्डा बगाइरहेछ, जबकि तपाईँको समस्या हाम्रो के हो भन्छ भने हामीले समग्रमा देश बुझिरहेका छैनौँ। हामी त समग्रमा देश कहाँ फस्या छ त्यो हेरिकन अनि यसको समाधान यिनी अंशमा उठ्ने कुराहरूबाट मात्रै छ कि छैन भन्ने कुरा बुझिन्छ। जस्तो यहाँ चाहिँ राजनीतिक समस्या छ, यहाँ आर्थिक समस्या छ, यहाँ सामाजिक सांस्कृतिक समस्या छ, यहाँ नैतिक समस्या छ, यहाँ मनोवैज्ञानिक समस्या छ, मूल्य मान्यका समस्या छन्, स्कुलिङका समस्या छन्, विचारका समस्या छन्, दृष्टिकोणका समस्या छन्। तर यो सबैलाई समग्रतामा लिएर होइन यसको समाधान कसरी गर्ने भन्ने चिजतिर मान्छे गएन। दोस्रो समस्या र यसले के गर्यो भन्छ भने समग्र र अंशलाई पनि गोलमटोल बनाइदियो। अब तेस्रो समस्या, यहाँको मान्छे भावना, उत्तेजना र आक्रोशमा काम गरिरहेको छ होइन। यसमा विचार, नीति, चेतना र धैर्यता छैन होइन। यहाँको मान्छेले मैले भने नि विचारमा आधारित रहेर काम गर्दैन, नीतिमा आधारित रहेर काम गर्दैन, आफ्नो चेतनाबाट काम गर्दैन अथवा आफ्नो सुविवेकबाट काम गर्दैन र यहाँको मान्छे धैर्य पनि छैन।
किन धैर्यता हुनुको निम्ति, एउटा लामो लडाईँ लड्नुको निम्ति, वास्तविक समाधान गर्नुको निम्ति कुरा बुझ्नुपर्छ। त्यसको निम्ति हेर्ने दृष्टिकोण ठिक हुनुपर्छ हैन। ऊ अगाडि बढ्ने उसको स्पष्ट एउटा विचार हुनुपर्छ हैन, एउटा सिद्धान्त हुनुपर्छ र त्यो अनुसारका योजनाहरू हुनुपर्छ। त्यसकारणले मान्छे भावना, इमोसन हैन, भावना, उत्तेजना र आक्रोश हैन, उसलाई जे चिज बेठिक लागेको छ त्यसप्रतिको आक्रोशमा मात्रै सीमित छ। आक्रोश नराम्रो भन्न खोजेको होइन, तर त्यतिमै सीमित छ। त्यसकारणले प्रयोग भइरहेको छ। चौथो समस्या जस्तो देश समाज र नैतिक मूल्यहरू गाउनु भए यहाँको मान्छेको निम्ति हैन। जस्तो हामीले चाहिँ सडकमा हेर्छौँ नि, देशसँग जोड्या मुद्दाहरू उठे, यहाँ मान्छे सडकमा देखिँदैन हैन। तपाईहरु देख्नुहुन्न, मैले देखेको छैन। यहाँ चाहिँ समाजका कुराहरू उठ्छन्, जस्तो सामाजिक सद्भावका कुरा उठ्छन्, सामाजिक एकताका कुराहरू उठ्छन्, राष्ट्रिय हितका कुरा उठ्छन्, जस्तो नागरिकताका यत्रा डरलाग्दा हमलाहरू भएका छन् हैन। अब एमसीसी टाइपका यस्ता हमला भएका छन्, अथवा यस्ता थुप्रै अरू विषयहरू छन्। तर यहाँको मान्छे सडकमा पाउनुहुन्न। सडकमा कुन बेला मान्छे पाउनुहुन्छ भन्छ भने जुन बेला उसको व्यक्तिगत स्वार्थ त्यो मुद्दासँग जोडिएको हुन्छ हैन। त्यसकारणले देश समाज र नैतिक मूल्य धेरै गाउनु भए हैन। नेपालीहरूको निम्ति व्यक्तिको स्वार्थ र उपभोगवादी जो प्रवृत्ति हो, उपभोक्तावादी, त्यो प्रधान भएर गयो। त्यसकारणले मान्छेलाई स्वार्थी बनाइरहेको छ। र स्वार्थ कस्तो चिज हो भन्छ भने त्यसलाई हर खराब व्यक्तिले प्रयोग गर्न सक्छ, किन स्वार्थले मान्छे प्रयोग हुन्छ। यो समस्याबाट मान्छे चाहिँ गुज्रिरहेको छ। त्यसपछि पाँचौं समस्या कुनै पनि चिजप्रति विश्वास नहुनु हैन। जस्तो मान्छे कहाँ समाप्त हुन्छ भन्छ भने राम्रो नराम्रो जे होला हैन, तर कुनै चिजप्रति विश्वास त हुनु पर्यो नि। जस्तो तपाईको यो व्यवस्था खराब हो भने, यो व्यवस्था खराब हो भन्ने कसैले लागेको छ भने हैन, त यसको विरुद्धमा जे चिज आइराछ अथवा जसले जे अगाडि बढिरहेछ, जसले जे लडाई लडिरहेछ, त्यसप्रति त विश्वास हुनु पर्यो नि हैन। मान्छेको कस्तो देखिन्छ भन्छ भने व्यवस्थालाई गाली पनि गरेको छ, दलहरूलाई गाली पनि गरेको छ, तर तिनकै पछि पनि लागिरहेको छ। यसैलाई प्रजातन्त्र भनिरहेको छ हैन, यसैलाई अग्रगमन भनिरहेको छ, यसैलाई उपलब्धि भनिरहेको छ र यसलाई शराबी पनि रहेको छ। यो व्यवस्थाले नै यो दुर्गति पुर्यायो भनेर शराबी पनि रहेको छ। मान्छे दिग्भ्रमित छ। किन भन्छ भने कुनै पनि चिजप्रति विश्वास छैन, कुनै पनि चिजप्रति विश्वास छैन। न अहिले भएको चिजप्रति विश्वास छ, न यसको विकल्पमा, यसको विरुद्धमा जति पनि बहस हुन्छन् त्यसप्रति त्यहाँ विश्वास छ। हो, यो विश्वासको कमीले के गरिदियो भन्छ भने नेपालीहरूमा आत्मविश्वास गुम्यो। अब कुनै पनि चिज विश्वास नभएपछि अब त्यसको एउटा अंशको रूपमा ऊ आफैलाई पनि विश्वास गर्न छाड्यो र उसले उसको भावना के भन्छ भने मैले गरेर के हुन्छ र, मैले गरेर के हुन्छ र, मैले के गर्न सक्छु र, दुई चारजना मान्छे मिलेर के हुन्छ र, अथवा राम्रो नराम्रो, गुण अवगुण, उचित अनुचित भन्दा पनि हैन, तपाईको थोरै र धेरै अथवा म र त्यो, हामी र चाहिँ तपाईको उनीहरू हैन, यो यसरी चाहिँ जब मान्छे गयो नि त्यसपछि उसले आत्मविश्वास पनि गुमायो। अब आत्मविश्वास गुमिसकेपछि मान्छे केही गर्न सक्ने हालतमा हुँदैन हैन। जस्तो अहिलेको ठुलो डरलाग्दो समस्या त्यही हो। किन मान्छे व्यवस्थापूर्वक यो खराब मान्छेहरूकै पछि किन दौडिरहेछ भन्छ भने ऊ आफूलाई नै विश्वास गर्दैन। त्यसकारणले ऊ एकदम बिल्कुल भाग्यवादी बनिसकेको छ हैन। कसैले चाहिँ बैतरनी तार दिने हो, कसैले चाहिँ तपाईको डुङ्गा पार लगाइदिने हो, मैले गरेर हुँदैन। बस सबै मान्छेको निष्कर्ष मैले त्यहाँ देख्छु। र अर्को चाहिँ यसैसँग जोडिएको एउटा गहिरो समस्या चाहिँ मैले के देख्छु नेपाली हुनुहुन्छ भने नेपालीहरूमा एउटा चाहिँ तपाईको त्यसबेलाको परिस्थिति, परिवेश र सायद मलाई लाग्छ पृथ्वीनारायण शाह राजा भएको कारणले उनको चाहिँ तपाईको अभियान भएको कारणले त्यो एउटा पिढीमा नेपालीहरूको देशभक्तिपूर्ण एउटा राजनीतिक लडाइँमा ठुलो संलग्नता छ, बरु गौरवशाली संलग्नता छ। त्यो एउटा अध्यायलाई छोडेर हेर्ने हो भने नेपालको इतिहासमा यहाँको मान्छेले कुनै पनि राजनीतिक लडाइँ लडेको छैन। त्यसकारणले मैले राजनीतिक कल्चर जो भन्छ नि, राजनीतिक संस्कृति र जो संस्कार भन्छ नि, नेपालीहरूमा लगभग छँदै छैन भने पनि हुन्छ हैन। यो एउटा चाहिँ विरासतको समस्या हो हैन, उत्तरदान हो, इतिहासबाट चाहिँ हामीले प्राप्त गरेको दोष हो। हामीले इतिहासमा कुनै राजनीतिक लडाइँ लडेका छैनौँ। किन नेपालको विकास
सभ्यता र संस्कृतिको काखमा भयो हैन। सांस्कृतिक मूल्यहरूले नेपालको विकास गरे हैन। जस्तो किराँत सभ्यता, वैदिक सभ्यता, बोन सभ्यता, बौद्ध सभ्यता हैन। यिनी सभ्यता र यससँग जोडिएका मूल्यहरूले नेपाल देशको विकास गरे। राजनीतिक सङ्घर्षबाट नेपालको विकास भएको होइन। मैले भने एउटा पृथ्वीनारायण शाहदेखि भीमसेन थापासम्मको कडीलाई छोडिकन हैन। त्यो एउटा अपवादको कडी हो। किन हुन्छ भने विश्व परिवेश अथवा त्यसबेलाको परिस्थितिमा हेर्नुहुन्छ भने ब्रिटिस साम्राज्यवादीहरूको चाहिँ आक्रामकता जो विश्वभरि बढिरहेको थियो, अब त्यसको कारणले उब्जिएको एउटा चाहिँ तपाईको परिघटना हो। त्यो बढी त्यो देखिन्छ। मलाई लाग्छ ब्रिटिसहरूको त्यो अत्याचार र उपनिवेश बनाउने त्यो अभियान नभइदिएको भए पूर्ण एकीकरणको अभियान अगाडि बढ्दैन थियो। म यकिन गर्न सक्दैन। त्यो बाहेक राजनीतिक सङ्घर्षको एउटा परम्परा र त्यो संस्कार अथवा त्यो अनुभूति नेपालीहरूमा छैन, जसले गर्दाखेरि राजनीतिक रूपमा नेपाली साह्रै अवसरवादी भएर गएको छ। अब त्यसपछि सायद यिनी सबैको चिजले काम गरेको होला। नेपालीहरूमा निर्माणमा अभिरुचि देखिँदैन हैन। कुनै पनि चिज बनाउने कुरामा अभिरुचि देखिँदैन। कसैले बनाइदिएको फल चाख्नेमा अभिरुचि बढी देखिन्छ हैन। जस्तो निर्माण गर्नुको निम्ति मेरो लगानी हुनुपर्छ हैन। अब मैले नै निर्माण गर्नुपर्छ भन्ने सोच एकदमै कमजोर र कसैले गरिदिनुपर्छ, कसैले गरिदिएर हुने जो उपलब्धि हो त्यसको हिस्सेदार अथवा त्यो फल चाख्ने एउटा हिस्सेदार म हुनुपर्छ भन्ने खालको एउटा मानसिकता, आम मनोविज्ञान, फल चाख्ने खालको एउटा प्रवृत्ति छ। कसैले गरिदियोस् भन्ने प्रवृत्ति छ। हामी यस्ता समस्याबाट गुज्रिरहेछौँ हैन। भनेपछि एउटा माने मूलभूत रूपमा दृष्टिकोणको कोणबाट, विचारको कोणबाट, सिद्धान्तको कोणबाट वा मूल्य मान्यताका कोणबाट हैन, समग्रमा हामीले देशलाई जसरी बुझ्नुपर्ने थियो अथवा त्यो कोसिस गर्नुपर्ने थियो त्यो बाटोमा नेपाली जाँदै गएको छैन हैन। एकदमै टुक्रामा चाहिँ कुदिरहेको छ। सानसाना इस्युहरूमा कुदिरहेको छ। त्यो पनि एकदमै कामचलाउ ढङ्गले कुदिरहेको छ। बिना योजना कुदिरहेको छ। गन्तव्यहीन हिसाबले कुदिरहेको छ। र मान्छे कहाँ छ भन्छ भने अलिकति आत्ममन्थन गर्ने, अध्ययन गर्ने, चिन्तन गर्ने जो परम्परा मर्यो हैन। त्यसमा पनि यो सामाजिक सञ्जालको विकासपछि त शून्यमै झर्यो। अध्ययन गर्ने परम्परा शून्यमै झर्यो। अनि चाहिँ अध्ययन नभएपछि के हुन्छ भन्छ भने ज्ञान नभएपछि, अध्ययन नभएपछि मान्छे चाहिँ अर्काको तामझाम र विज्ञानमा फस्ने हो। जस्तो अहिले त्यही भइरहेछ हैन। जस्तो अहिले सारा गलत मान्छेहरूले फेसबुक प्रयोग गर्छन्, ट्विटर प्रयोग गर्छन्, युट्युब प्रयोग गर्छन् हैन। अब मान्छे त्यतिमै सीमित छ। त्यसकारणले गर्दाखेरि जो सतैपना बढ्दै गयो त्यो सतैपनाले बाहिर चाहिँ देखिने जो चाहिँ तपाईको एउटा विरोधाभासी रूपहरू हुन्छन् अथवा बाहिर देखिने जो भ्रमपूर्ण रूपहरू हुन्छन् त्यो रूपको प्रभावमा पर्ने एउटा प्रवृत्ति चाहिँ निकै विकास भएको गएको छ र यस्तै चिजले निर्णायक भूमिका खेले। जस्तो भोटमा यसको अत्यधिक प्रभाव देखियो। जस्तो फेसबुकका चाहिँ विभिन्न ग्रुपहरू अथवा त्यस्ता च्यानलहरू बनाएर मान्छेले व्यापक रूपमा प्रयोग गरे हैन। अथवा चाहिँ तपाईको युट्युब प्रयोग गरे, ट्विटरहरू प्रयोग गरे, मिडियाहरू प्रयोग गरे। तर मान्छे कहाँ जान सकेनन् भन्छ भने त्यो चाहिँ एउटा ज्ञानको कोणबाट, वास्तविक कोणबाट, वैचारिक कोणबाट, दृष्टिकोणको कोणबाट त्यस्तो प्रचार र प्रसार कति ठिक हो कति बेठिक हो भन्नेतिर मान्छे गएन। र अहिले चाहिँ साम्राज्यवादीहरूको रणनीति के छ भन्छ भने जस्तो विश्व बजारमा हेर्दा ठ्याक्कै नेपालीहरू अत्यधिक शिकार त्यही उसको रणनीतिबाट भइरहेछन्। अहिले विदेशीहरूको के देखिन्छ भन्छ भने मान्छेको आवश्यकता अनुसार माल उत्पादन गर्दैनन् अहिले विदेशीले। अहिले पछिल्लो कालको जो उत्पादन चाहिँ तरिका हो विश्वभरि मान्छेको आवश्यकता अनुसार उत्पादन गरिँदैन। बरु के गरिन्छ भन्छ भने उनलाई अत्यधिक नाभा हुने हिसाबले हैन पहिले एउटा कृत्रिम आवश्यकता विज्ञापनबाट, प्रोपोगन्डाबाट, प्रचार प्रसारबाट हैन तामझामबाट एउटा कृत्रिम पहिले आवश्यकता खडा गरिन्छ र मान्छेलाई प्रभावित पारिन्छ। यो चीज आवश्यक छ, हामीलाई यो चीज आवश्यक छ, अब यो चीज चाहिन्छ हैन। जुन चीज हामीलाई जरुरी होइन तर उसको प्रचारले त्यो हामीलाई जरुरी बनाउँछ र एउटा विशाल मार्केट बनाइकन उसले त्यो माल उत्पादन गर्न सुरु गर्छ। अब यस्तो जमानामा मान्छे चाहिँ तपाईको फसिरहेछ हैन। उसको आवश्यकता अनुसार सिर्जना गरिएको जो बजार हो त्यो बजारमा फसिरहेछ। मान्छेले के बुझिरहेछन् भन्छ भने मेरो आवश्यकताको माल के हो, के हुनु पर्थ्यो त्यो मान्छेले बुझिरहेको छैन
त्यसकारणले यिनी सबै समस्याहरूको बीचमा नेपाली गुजिरहेछ। अब यसलाई चाहिँ आत्ममन्थन नगरिकन, सीमावलोकन नगरिकन, विशेष गरिकन आफूले भोगेका अनुभवहरू र आफूलाई लागेका अनुभूतिहरूलाई प्रमाण मानेर सोच्न सुरु नगरिकन यिनी समस्याहरूको समाधान हुँदैन जो हामी दैनिक रूपमा झेलिरहेका छौँ। अथवा दैनिक रूपमा एकपछि अर्को गरी हैन जो दल, जुन पात्र वा जुन शक्तिहरूको फन्दामा हामी परिरहेका छौँ, यसबाट निस्कने हो भने हाम्रो चाहिँ मस्तिष्ककै अपरेसन गर्नुपर्ने पहिलो आवश्यकता छ। यो बिना चाहिँ तपाईँको छलफल अरूलाई मात्रै आक्रमण गर्ने हिसाबले जो एखोरो ढङ्गले नेपाली गइरहेछ नि, यो पार लाग्ने होइन कि यो चाहिँ पूर्ण रूपमा पतनकै बाटो हो। किन भन्छ भने एक दिन गएर थाक्छ हैन। विदेशीको रणनीति के छ भन्छ भने मान्छेले यहाँको मान्छेलाई कुदाउने हैन, एउटा एजेन्डामा कुदाउने हैन, दौडाउने, त्यसपछि थकाउने हैन। किन ऊ दौडिरहेको छ, किन मैले पहिले भने उसको गन्तव्य छैन हैन। म कहाँ पुग्ने हो जस्तो दौड्न सुरु गरेपछि म कहाँ पुग्ने हो भन्ने उसलाई थाहै छैन हैन। किन उसको आफ्नो केही पनि छैन। ऊ अर्काको चाहिँ तपाईँको एउटा डिजाइनमा दौडिरहेछ हैन। ऊ कहाँ पुग्ने हो भने उसलाई थाहा छैन, किन उसको आफ्नो गन्तव्य छैन। अनि दौड्छ, थाक्छ र एक ठाउँ ढल्छ। अहिले विदेशी रणनीति त्यति हो, मान्छेलाई चाहिँ तपाईँको कुदाउने, थकाउने र तपाईँको ढाल्ने हैन। यसको निम्ति अनुकूल छ नेपाली, यसको निम्ति एकदमै अनुकूल छ नेपालीहरूको प्रवृत्ति। अब मैले चाहिँ समस्या जस्तो यो त समस्या भयो, हामीले आफ्नो कमसेकम आत्मसमीक्षा गर्न सकौँ हैन। यहाँसम्म आइसकेर जस्तो भोलि पनि यो समस्या फेरि दोहोरिन्छ अर्को कोणबाट। अब समस्या के हो त हैन, समस्या के हो जस्तो आत्मसमीक्षा गरौँला, आत्ममन्थन गरौँला। मूलभूत रूपमा चाहिँ हाम्रा अगाडिका समस्या के हुन्, जस्तो देशका अगाडिका समस्या के हुन्, अब यो विषयमा पनि हामीले गहिरिएर अलिकति बहस गर्न एकदमै आवश्यक छ। जस्तो अब छोटकरीमा भन्नुहुन्छ भने छोटकरीमा सारमा चाहिँ जस्तो अहिले नेपालमा जो प्रयोग भइरहेछ यसलाई नव उदारवाद भनिन्छ हैन। यहाँहरू सबैले अलिकति अध्ययन गर्न कोसिस गरिदिनु भयो भने यो धेरै चाहिँ तपाईँको बुझिन्छ हाम्रो समस्या कहाँ छ। जस्तो हामी किन फसिरहेछौँ त भन्दाखेरि हामीले मूल चिज नै बुझिरहेको छैनौँ हैन। जस्तो हाम्रा आफ्ना चाहिँ आनी बानीमा, हाम्रा स्वभावमा, हाम्रा प्रवृत्तिमा समस्या कहाँ आइरहेछन् भन्छ भने हामीले केही पनि बुझिरहेकै छैनौँ। त्यसकारणले अब बुझ्ने पाटोमा जानु पर्यो। आफू सच्चिने होला। अब थोरै केही मान्छेहरू सच्चिन कोसिस गरे जो जसरी फसिरहेछन् नि गोलचक्करमा, सच्चिने कोसिस गरे भने पनि हैन, सच्चिने आधार के त त्यो त बुझ्नु पर्यो हैन। सारमा भन्यो हुन्छ भने जस्तो आम रूपमा भन्छ नि नव उदारवाद, जस्तो नेपालमा पनि त्यही प्रयोग भइरहेछ। नव उदारवाद के हो, जस्तो यसलाई विभिन्न क्षेत्रमा परिभाषित गरिएको छ हैन। जस्तो राजनीतिक क्षेत्रमा नव उदारवाद भने के हो हैन। जस्तो एउटा राष्ट्रिय संस्कारको राष्ट्रिय परिवेशमा नव उदारवाद भने के हो, जस्तो अर्थतन्त्रमा नव उदारवाद भने के हो, समाज र संस्कृतिमा नव उदारवाद भने के हो हैन। यसका आफ्ना व्याख्याहरू छन्। नव उदारवाद भनेको सामान्यतः के हुन्छ भने सामान्य जनरल अर्थ, अरू विशेष क्षेत्रमा म अलिकति पछि जान्छु। सामान्य अर्थ के हुन्छ भने हर चिजलाई नाफा आर्जन गर्ने हतियार बनाऊ। नव उदारवाद भनेको बजारवाद हो, नव उदारवाद भनेको बजारवाद हो, नव उदारवाद भनेको उपभोक्तावाद हो। त्यसले के भन्छ भने तपाईँ धर्मको कुरा गर्नुहोस्, संस्कृतिका कुरा गर्नुहोस्, मान्छेको शरीरको कुरा गर्नुहोस्, अर्थतन्त्रको कुरा गर्नुहोस्, शासन प्रणालीको कुरा गर्नुहोस्, जेसुकै गर्नुहोस्, त्यो नाफाको निम्ति, फाइदाको निम्ति प्रयोग गर्ने साधन हुन्। बस नव उदारवादले यति चाहिँ मानेको छ। त्यसकारणले नव उदारवादमा हर चिज माल हो, नव उदारवादमा हर चिज माल हो। त्यो लगानीकर्ताको माल हो, अनि त्यो उद्योगपतिको माल हो, त्यो माफियाको माल हो, त्यो कर्पोरेट हाउसको माल हो र त्यो माललाई बेचेर उसले चाहिँ पुँजी सञ्चय गरिरहेको छ हैन। जस्तो चाहिँ त्यसको एउटा 5-6वटा मैले मुख्य कुराहरू मात्रै, धेरै छन् हैन, म विस्तृतमा आज जान चाहन्न। उदारवादले के भन्छ भने देश, समाज र सामाजिक वा राष्ट्रिय मूल्य भन्ने कुरा हुँदैन, छैन, सक्यो भन्छ उसले के भन्छ, संसार भूमण्डलीकरण भइसक्यो हैन। संसार एउटै चाहिँ तपाईको आँगन भइसक्यो, एउटै घर भइसक्यो। कसका मूल्य मान्ने, कसका राष्ट्रिय हित मान्ने, कसका समाज मान्ने, सबै सकिए, समाप्त भयो। त्यसकारणले उसले के भन्छ भने उसले चाहिँ मैले भने नि त्यही कारणले उनीहरूले के गरे भन्छ भने जस्तो रुल बेस्ड वर्ल्ड अर्डर भन्छ नि अहिले पश्चिमा साम्राज्यवादीहरूले, रुल भनेको उनका मूल्यमा आधारित नियम, उनले बनाएको सिद्धान्त हो यो
हैन। यो पश्चिमा देशहरूले युरोपियन र अमेरिकनहरूले बनाएको सिद्ध हो, रुल बेस्ड वर्ल्ड अर्डर भन्छन् हैन। पश्चिमा मूल्यमा आधारित विश्व व्यवस्था हैन। किन भन्छ भने तपाईको देश पनि सिद्धे, समाज पनि शुद्धे, मूल्य भन्ने कुरा पनि शुद्धे, जो विविधतापूर्ण थिए हैन। विविधता भन्ने नै छैन। त्यसकारणले एउटै वर्ल्ड अर्डर छ, एउटै मूल्यमा आधारित विश्व व्यवस्था छ हैन। त्यही भएर उनीहरूले के गर्छन् भन्छ भने त्यही उनीहरूको मूल्यमा आधारित रहेर संसारलाई चलाउनको निम्ति उनले आइएनजिओ एनजिओको एउटा कन्सेप्ट ल्याए र यसको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन 2001 मा रियो द जेनेरोमा भएको थियो, ब्राजिलमा भएको थियो। र अहिले संसारभरि जो देश कमजोर छन्, जसले उनीहरूको प्रतिरोध गर्न सकेन, उनको पन्जाबाट मुक्त हुन सकेन, ती सबै देशलाई अहिले संसारभरि एनजिओहरूले चलाइरहेछन्। युरोपियन र अमेरिकन एनजिओहरूले तिनलाई चाहिँ अधिराष्ट्रिय सङ्गठन भनिन्छ। अधिराष्ट्रिय भनेको राष्ट्रभन्दा माथि, अधि भनेको माथि हैन। अधि भनेको माथि, राष्ट्रभन्दा माथि रहेका अथवा चाहिँ जस्तो राज्यले कुनै पनि देशको चाहिँ राष्ट्रले कन्ट्रोल गर्ने, जस्तो नेपालमा छ नि एनजिओहरूको चाहिँ हर्षा यहाँको सरकारले हर्षा माग्न पाउँदैन, उनलाई नियमन गर्न सकिरहेको छैन हैन। जस्तो उनले कति पैसा ल्याउँछन्, कहाँ खर्च गर्छन्, उनको बजेटको स्रोत के हो, कसरी हो, यो कुनै पनि तथ्याङ्क नेपाल सरकार छैन, नेपाल सरकारसँग छैन। किन भन्छ भने यसले नवोदारवाद स्वीकार गरेको छ, सिद्धान्तमा स्वीकार गरेको छ, सम्झौता गरेको छ। त्यो सिद्धान्त अनुसार देश, समाज र देश र समाजसँग जोडिएका मूल्य मान्यता जे छन् त्यो भन्दा माथि एनजिओ आइएनजिओहरू छन्। त्यसकारणले उनीहरूले नै देशमा शासन गरिरहेका छन्, सबै नीति उनले बनाइरहेका छन्। एउटा दोस्रो चाहिँ तपाईको जस्तो खुला बजार नीति भन्छ, अर्थतन्त्रको क्षेत्रमा जाँदाखेरि खुला नवोदारवादलाई खुला बजार अर्थनीति भन्छ। खुला बजार भनेको संसारका सबै देशको बजार सबैको निम्ति खुला। किन भन्छ भने उनीसँग पुँजी थियो, यो नीति पश्चिमाहरूले बनाउँदाखेरि उनीसँग पैसा थियो, उनीसँग माल थियो, उनीसँग उद्योग थियो, उनीसँग प्रविधि थियो। त्यसकारणले कमजोरहरूलाई समाप्त पार्न, जो उनीसँग प्रतिस्पर्धा गर्न सक्दैनथे, तिनी कमजोरहरूलाई समाप्त पार्नको निम्ति उनले चाहिँ तपाईको खुला बजार अर्थनीति ल्याए। त्यसैले हाम्रो देशको अर्थतन्त्र सुहा बनायो। जस्तो 47 सालपछि काङ्ग्रेसको हातबाट निजीकरण जो गर्न लगाए नि, निजीकरणको अर्थ नै हैन तपाईको त्यही नवोदारवादी चाहिँ तपाईको अर्थ हो। निजीकरण भनेको अर्थतन्त्र राज्यले चलाउने होइन, किन राज्यले चलायो भने त त्यो त जनताप्रति उत्तरदायी हुनुपर्छ, त्यो त संरक्षित अर्थतन्त्र हो हैन। त्यो त मान्छेको यहाँको आफ्नो देशको नागरिकलाई हेरिकन के उत्पादन गर्ने नगर्ने भन्ने चाहिँ टुङ्गो लगाउनुपर्छ। त्यो बेच्न लगायो र राष्ट्रिय तन्त्र सुहा बनायो। जस्तो अहिले हामीले भनेको राज्य यो केही खुला बजार अर्थतन्त्रमा नेपालले सम्झौता गरेपछि यसको एउटा चाहिँ मान्यता के हुन्छ भने राज्यले आफ्नो देशको स्वदेशी अर्थतन्त्रलाई संरक्षण दिन पाइन्न हैन। जस्तो यो हामीले दिनदिनै सुन्छौँ नि, यो तरकारी उत्पादनहरूको समस्या, मूल्यका समस्या, यो बाहिरबाट आउने सामानको अतिक्रमण जो हामीले सुन्छौँ नि, हो यही हो। यो राज्यले संरक्षण दिन नपाउने जो उसले सम्झौता गरेका छ, अन्तर्राष्ट्रिय के अरे चाहिँ विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक लगायतका संस्थाहरूसँग विभिन्न क्षेत्रमा जो सम्झौता गरेको छ, त्यही सम्झौताको कारणले यहाँको उत्पादनलाई राज्यले संरक्षण दिन पाउँदैन। त्यो कारणले सानोतिनो बाँकी भएको उत्पादन मर्नुको कारण थियो। जस्तो हामी भन्छौँ शिक्षाको व्यापारीकरण भयो हैन, अथवा स्वास्थ्यको व्यापारीकरण भयो। यी सेनाको विषयमा बहस चलिरहेछ हैन। सेनाले देशको निम्ति काम गरेन, यो चाहिँ एउटा के भन्छ भने घरानिया, व्यापारी घरानिया भयो हैन। आम रूपमा सबै बहस भइरहेको छ। किन भयो? खुला बजार आर्थिक नीतिले बनाएको हो। यो सम्झौता नेपालले गरेको छ हैन। त्यसकारणले अब जब राज्यले चाहिँ तपाईको कुनै पनि क्षेत्रमा संरक्षण दिन पाउँदैन भनेपछि त्यो शिक्षामा पनि पाउँदैन, त्यसपछि त्यसको निजीकरण सुरु भयो। त्यो स्वास्थ्यमा पनि पाउँदैन, त्यसपछि त्यसको निजीकरण सुरु भयो हैन। अब अर्को कोणबाट यो सुरक्षा मामिलामा पाउँदैन। त्यसकारणले यहाँका सेना पुलिसहरू भनेको कमाउ धन्दामा लागे, भएकै त्यति हो। त्यसकारणले नवोदारवादको दोस्रो हमला, दोस्रो पाटो खुला बजार अर्थतन्त्र यो रहेसम्म मैले अघि नै भने मैले भ्रष्टाचारका कुरा गरेँ, कुशासनका कुरा गरेँ हैन। यी काण्डको चाहिँ यत्रो श्रृङ्खला हामीले सधैँभरि यिनी जहिले सत्तामा आए सधैँ सुरुदेखि नै काण्ड मात्रै छ जम्मै, तर यसको अन्त्य कहीँ पनि देखिँदैन। किन? नवोदारवाद हो।
नवोदारवाद हो। त्यसकारणले जबसम्म हामीले नवोदारवादसँग सम्बन्धित रहेर आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा जो सम्झौता गर्यो यहाँको राज्यले, ती सम्झौता जबसम्म रद्द हुँदैनन् नि, न यहाँ भ्रष्टाचार रोकिन्छ हैन, न चाहिँ तपाईको यो चाहिँ तपाईको विकृति रोकिन्छ, न चाहिँ देश उभो लाग्छ, न देशको विकास हुन्छ। हामीले यही चीज बुझिरहेका छैनौँ। माने व्यवस्था के हो भन्ने नै हामी बुझिरहेका छैनौँ। यो व्यवस्थालाई चलाउने सिद्धान्त नवोदारवाद हो र त्यो नवोदारवाद भनेको के हो भन्ने नै हामी बहस गरिरहेका छैनौँ। जस्तो अहिले मैले यो कहाँ जोड्न खोजेको हुन्छ भने हामी एजेन्डामा कुद्यौँ नि हैन, कहिले घन्टी भनी कुद्यौँ हैन, अब अहिले चाहिँ कसैले साम्पाङलाई गाली गर्न थाले हैन, भोलि अर्कालाई गाली गर्छन्, पर्सि मलाई नै गाली गर्लान्। त यस्तो किन भइरहेछ भन्छ भने हामीले यो चाहिँ तपाईको व्यवस्था, विशेष गरिकन यो व्यवस्था, यो आयातित व्यवस्था र यसलाई सञ्चालन गर्ने जो प्रिन्सिपल हुन्छ, जो थट हुन्छ, सिद्धान्तहरू हुन्छन् नि, त्यो सिद्धान्त के हो भनी जबसम्म बुझ्दैनौँ र त्यससँग भएका सम्झौताहरूको बारेमा जबसम्म हामी जानकारी पाउँदैनौँ, यो केही पनि रोकिँदैन, यो कुनै पनि चिज रोकिँदैन र कुनै पनि विकृति चाहिँ तपाईको बन्द हुने सम्भावना छैन। अब तेस्रो नवोदारवादले के भन्छ, मैले अघि नै भने पश्चिमी स्वार्थ, उनका मूल्य मान्यता, उनका संस्कार, उनको आवश्यकताबाट निर्धारण गरिएको रुल बेस्ड वर्ल्ड अर्डर हैन, नियममा आधारित, यसलाई चाहिँ कानुन होइन नियम भन्छन्। नियम भनेको एउटा निर्देशित खालको हुन्छ, त्यसमा चाहिँ भ्यालुहरू जोडिएका हुन्छन्। त्यसकारणले अमेरिकन र युरोपियनहरू मिलेर जबरजस्ती, यो राष्ट्रसङ्घको कुरा होइन, उनले जबरजस्ती थोपरेको हो। उनीहरू शक्तिशाली हुँदा, जस्तो यो चीज विशेष गरिकन 70 को दशकपछि आयो, 1970 को दशकपछि यो संस्थागत रूपमा विकास भयो र अहिले चाहिँ कमजोर देशहरू चाहिँ यही मूल्यमा आधारित, पश्चिमा मूल्यहरूमा आधारित हैन व्यवस्थाबाट चलिरहेका छन्। नेपाल पनि त्यही हो हैन। जस्तो हामी हेर्छौँ नि, जस्तो विकासको मोडेल भन्छन्, विकासको विषयमा बहस हुन्छ, यी विकास त देखिरहेछौँ नि हामीले, कसको विकास भइरहेछ, कसको निम्ति गरिँदैछ, विकास कसको हुन्छ। विकास चाहिँ तपाईको हैन क्विन्टल चाहिँ तपाईको सुन तस्करी गर्ने माफियाहरूको विकास भइरहेछ। विकास कसको भइरहेछ, यहाँ चाहिँ तपाईको बैंकहरू खडा गरेर घर लगेर मान्छे चुस्ने रणनीति बनाउनुको विकास भइरहेछ हैन। तर देश कहाँ छ त? अस्ति भर्खरै एउटा समाचार सार्वजनिक भयो हैन, तपाईको 5 वर्षमा चाहिँ तपाईको वैदेशिक चाहिँ तपाईको के अरे नेपालको ऋण चाहिँ 2 गुणा बढ्यो, डबल भयो। 5 वर्ष यता मात्रै डबल भएर गयो हैन। नेपाली देशमै बस्न पाइरहेको छैन। प्रत्येक नेपालीको टाउकोमा चाहिँ सबै ऋण टोटल जोड्दाखेरि तपाईको 1 लाख भन्दा बढी पुग्न लागिसक्यो हैन। नेपाली स्वाहा भयो, नेपाल स्वाहा भयो। तर एक थरी अभिजात वर्गको, एक थरी अपराधी वर्गको, लुटेरा वर्गको दिन 2 गुणा रात 4 गुणा विकास भइरहेछ। यसको अर्थ उनले लुटिरहेका छन्। यसैलाई चाहिँ तपाईको नवोदारवाद हैन, नवोदारवाद पश्चिमी मूल्य मान्यतामा आधारित एउटा जो व्यवस्था भन्छ नि, एउटा त्यो व्यवस्था, एउटा त्यो मूल्य नेपालले अहिले चाहिँ के अरे चाहिँ प्रयोग गरेको र दोस्रो यो 7 सालदेखि नै यो जो व्यवस्था, संसदीय व्यवस्था भन्छ नि, यो व्यवस्था र यससँग जोडिएको जो विचारधारा हो यो पुरै आयातित छ। किन भन्छ भने यो विचार हैन, कांग्रेसको नाम, कम्युनिस्टको नाममा जति पनि विचारहरू बोकेका छन् यिनीहरूले, यिनी कुनै पनि विचार नेपालमा डेभलप विकास भएका होइनन्। हामीले यसलाई गहिरोसँग बुझौँ। तपाईँ हामीलाई हेरेर, तपाईँ हाम्रो देश हेरेर, यहाँको परिवेश हेरेर, यहाँको जलवायु, यहाँको माटो, यहाँको वन वनस्पति र यहाँको सामाजिक सम्बन्ध, यहाँको मान्छेको आवश्यकता हेरिकन न यिनी विचारहरू विकास भएका हुन्, न यिनी सिस्टमहरू विकास भएका हुन्। यिनी त युरोपमा विकास भए। युरोपियनहरूले आफ्नो युरोप हेरिकन त्यस बेलाको युरोपियन समाजभित्रको अन्तर्विरोध, मूल्य मान्यता र जसको निम्ति जे आवश्यक थियो त्यो हेरिकन विकास गरेका चिज हुन्। त्यसलाई उनले जबरजस्ती निर्यात गरिदिए संसारभरि कमजोर देशहरूमा हैन। जस्तो चाहिँ ब्रिटिसहरूले इन्डियामा निर्यात गरे, आफ्नै संसदीय प्रजातन्त्रलाई इन्डियामा निर्यात गरे, इन्डियनहरूले आफ्ना दलाललाई नेपालमा निर्यात गरे। त यो आयातितपना, एउटा पश्चिमा मूल्यमा आधारित हैन एउटा विचार, र दोस्रो चाहिँ तपाईको आयातितमा, हर चीजको विचारमा आयातितपना, व्यवस्था प्रणालीमा आयातितपना,
मूल्य मान्यतामा आयातितपना, जीवन पद्धतिमा आयातितपना, हाम्रो दैनिक आचार विचारदेखि लिएर संस्कारसम्म सारा चिजहरू तपाईको आयातितपना। यो आयातितपना जबसम्म रहन्छ नि हाम्रो लडाईँ कहीँ पनि पुग्दैन हैन, हाम्रो लडाईँ कहीँ पनि पुग्दैन। त्यसमा त यो आयातितपना झन् चाहिँ बोलियो कहाँ हुन्छ भने कथित एउटा जो कृत्य जो सुगौली सन्धि नाम दिए अङ्ग्रेजहरूले जबरजस्ती सुगौली सन्धि, अब त्यसपछि राज्य प्रणालीलाई उनीहरूले आफ्नो अनुकूल जसरी बनाउँदै आए नि हैन, त्यसको अहिले पराकाष्ठामा पुगेको छ। देश पराकाष्ठामा छ हैन, उच्चतम बिन्दुमा छ। र अब यो उच्चतम बिन्दुमा आउँदाखेरि त देखिने गरी नाङ्गै रूपमा विदेशीहरूले शासन गरिरहेका छन् हैन, जो हामी देखिरहेका छौँ। त्यसैले तीनटा कारण, एउटा चाहिँ पश्चिमाहरूको मूल्यमा आधारित सिद्धान्त बोक्नु, दोस्रो चाहिँ यो विचार प्रणाली र व्यवस्था प्रणाली सब आयातित हुनु, बाहिरको चिज कपी गरेर ल्याउनु, र तेस्रो चाहिँ सुगौली सन्धि पछिको जो राज्य प्रणाली हो त्यसको जो बनावट ढाँचा हो नि त्यो गुलाम हुनु, त्यो नव औपनिवेशिक प्रकारको हुनु, यो जम्मै कारणले देश फसिरहेको छ। त्यसकारणले यो तीनटा चिजबाट नउम्किकन हामीले कुनै पनि समस्या हल गर्न सक्दैनौँ। अब त्यसपछि चाहिँ जस्तो खुला सिमाना, जनसङ्ख्या अतिक्रमण, अपराध आयात, भूमि कब्जा लगायतका समस्याहरू जति छन् नि यो सबै खुला सिमानासँग जोडिया छ। इन्डियासँगको सिमाना जुन दिनसम्म बन्द हुँदैन नि त्यो दिनसम्म नेपालको अराजकता र अस्थिरताको अन्त्यको कल्पनै नगरे हुन्छ, हामीले कल्पना पनि गर्न हुँदैन। त्यस्तै चाहिँ जस्तो अब जस्तो तपाईको अहिले जस्तो लोकतन्त्र भन्छ, यसको सिद्धान्त प्रिन्सिपल के छ? मैले भने नि यो विदेशमा चाहिँ के अरे बनेको चिज, विकास भएको चिज, यसले दललाई सर्वोच्च मान्छ। जस्तो यो शासन प्रणालीमा दलीय सर्वोच्चता छ हैन, जस्तो दल छैन भने प्रजातन्त्र छैन हैन, दलहरूका बीचमा 4-5 वर्षको बीचमा चुनाव हुन्न भने त्यो प्रजातन्त्र होइन। उनको व्याख्या यति हो। अब उनको यो व्याख्यामा कतै पनि उनको व्याख्या पढ्नुहोस्, देश पनि छैन, समाज पनि छैन, नैतिकता पनि छैन, सामाजिक सद्भाव पनि छैन, एकता पनि छैन। त्यहाँ द्वन्द्व छ, प्रतिस्पर्धा छ, एकता छैन, समन्वय छैन। त्यसमा पनि दल मात्रै छ, समाज पनि छैन, देश पनि छैन। यस्तो घातक चिज, यस्तो सिद्धान्त लिएर हामी चाहिँ अगाडि बढिरहेछौँ। र अन्तिममा मैले एउटा चाहिँ तपाईको के अरे चाहिँ मैले छैठौँ बुँदामा चाहिँ हाम्रो समस्या के हो मैले तान्न खोजेको मात्रै भूराजनीतिक प्रयोग हैन। जस्तो नेपालको भूराजनीति यो यहाँबाट उब्जेको होइन, यो साम्राज्यवादी शक्तिहरूको जो वैश्विक रणनीति छ हैन, ग्लोबल जो चाहिँ तपाईको रणनीति छ त्यसको एउटा कडी हो। यस्ता रणनीति विश्वमा उनका धेरै छन्, मैले धेरै पटक भनेको छु। जस्तो मध्यपूर्व एउटा कडी हो, पूर्वी चाहिँ तपाईको एसिया अथवा चाहिँ चीन सागर, जापान सागरको वरिपरिको क्षेत्र चाहिँ दोस्रो कडी हो, नेपाल तेस्रो कडी हो हैन, अथवा चाहिँ मध्य एसिया चौथो कडी हो आदि इत्यादि। उनले धेरै कडीहरू विकास गरेका छन् आफ्नो समग्र रणनीतिभित्र। त्यसैले नेपाल अहिले जो यस्तो अवस्था छ यो चाहिँ एउटा साम्राज्यवादी रणनीतिको चाहिँ एउटा चाहिँ कडीका रूपमा नेपाल यस्तो भएको हो र त्यसै अनुसार सबै बनाइया छ। जस्तो पछिल्लो कालमा राज्यको संरचना सबै त्यसको रणनीति अनुकूल हुने गरी बनाइएको छ। जस्तो हामी संघीयता, धर्मनिरपेक्षता जो बारम्बार बहस गर्छौँ नि, यो साम्राज्यवादी शक्तिहरूको रणनीति अन्तर्गत चाहिँ तपाईको जोडिएको चाहिँ मुद्दा हो यो हैन। जस्तो संविधान तपाईँ हेर्नुहोस्, संविधानमा के छ? संविधानमा आम नेपालीको कुरा छैन। त्यहाँ तपाईँ पाउन संविधान पढ्नुहोस्, आम नेपाली नेपालको कुरा छैन। त्यहाँ कसको कुरा छ? त्यहाँ खसको कुरा छ, मधेसीको कुरा छ, मुस्लिमको कुरा छ, पिछडा वर्ग भन्छ, जनजाति भन्छ, दलित भन्छ हैन। सबैमा डिभिजन छ, विभाजन छ हैन। संविधान कसरी बनाइएको छ? सबैको बीचमा एकता र एकरूपता, सबै नेपालीहरू समान हुन् भनेर एकरूपता ल्याउने एजेन्डा त्यहाँ छैन नि, त्यो विषयवस्तु छैन। तिनलाई कसरी अलग अलग कित्ताको रूपमा देखाइराख्ने र विभाजित तपाईँको एउटा जो पार्टहरू हुन्छ नि त्यसरी चाहिँ तपाईँको चित्रण गरिएको छ। यो संविधान साम्राज्यवादी रणनीतिमा प्रयोग गर्ने हिसाबले बनाइएको छ। कानुन त्यही अनुसारका छन्, सबै कानुन हैन। कानुन त कस्तो अस्ति देख्नुभयो नि त, तपाईँको सीता इन्डियामा जन्मेकी हुन् र नेपाल 1930 मा चाहिँ भारत इन्डियाबाट अलगिएको हो भनेको फिल्म चाहिँ चल्न दिनुपर्छ भनेर फैसला हुने देश हो यो हैन। मान्छे त्यस्ता मान्छेसम्म छन् यहाँ, त्यस्तो फैसला माने यहाँको कानुनले त्यसो गर्न पनि दिन्छ, यहाँको संविधानले त्यो गर्न पनि दिन्छ। त्यसकारणले गर्दाखेरि
अब भू-राजनीति जो छ नि यो डरलाग्दो छ। नेपाल विरुद्ध चाहिँ यो प्रयोग गरेको भू-राजनीति साह्रै डरलाग्दो छ। यसका सम्पूर्ण पाटाहरूमा हामी जान सकेनौँ भने हामी यस्तो फन्दामा परिराख्छौँ। र मैले अन्तिममा एउटा बुँदा जोड दिन चाहन्छु। नेपालमा जति पनि चिज हामी देख्छौँ, जस्तो विचारको क्षेत्रमा, आर्थिक, राजनीति, सामाजिक, मैले भने यो सबै भाष्य विदेशी भाष्य हो। भाष्य भनेको व्याख्या, कुनै पनि चिज, कुनै पनि शब्दलाई, अवधारणालाई व्याख्या गर्ने जुन एउटा भाष्य छ त्यो भाष्य विदेशी हो, नेपाली भाष्य होइन। त्यसैले त्यो भाष्यले विदेशी स्वार्थै बोल्छ, उसको हित बोल्छ, उसको रणनीति बोल्छ। किन भन्छ भने उसले त्यही अनुसार भाष्य बनाएको छ र स्कुलिङ त्यही अनुसार भएको छ। नेपालीहरूलाई स्कुलिङ त्यही अनुसारले भएको छ। अब यो सबै चिजमा तपाईको नगइकन मैले जोड्न खोजेको यो समस्यालाई मूलभूत जस्तो नेपाल किन यस्तो अपराधीहरूको मात्रै कब्जामा रहन्छ देश, हैन, अथवा चाहिँ नेपालको विकास किन हुँदैन, किन झनपछि झन् रसातलमा, हैन, वर्षेनी यत्रो कर तिरेको छ मान्छेले, यत्रो चाहिँ तपाईको राजस्व उठेको छ, हैन, तपाईको वैदेशिक व्यापार घाटा र ऋण चाहिँ बढै छ, उँभो लाग्ने स्थिति कहीँ पनि छैन। त यो समस्या सबै कहाँबाट आइरहेछ भन्ने चिज, मूल चिजमा हामी नगएपछि, हैन, हामीले मूल चिज हेर्न नसकेपछि हामी कहाँ फस्यौँ त भन्छ भने हामी कसैले प्रयोग गर्ने उछाल्ने एजेन्डामा फस्यौँ। एजेन्डा, एउटा एजेन्डामा फस्यौँ, त्यसलाई समग्र मान्यौँ, हैन, त्यही नै अन्तिम सत्य हो भन्नेमा गयौँ र हामी प्रयोग भयौँ। त्यही आक्रोश हो नेपालीमा। यो समीक्षा गर्ने कि नगर्ने, हैन। अब मैले जोड दिन खोजेको कुरो यति हो। त्यसकारणले अब यदि हामी भोलि पनि चाहिँ यसरी दुरुपयोग नहुने कसैको पनि हातबाट, हैन, जस्तो अहिले मैले पाएको केही सूचना विदेशी शक्तिहरूले गीत र सङ्गीतको क्षेत्रबाट केही मान्छे बाहिर ल्याउन कोसिस गरिरहेछन्। त्यहाँ ठुलो लगानी भइरहेछ, अहिले ठुलो लगानी भइरहेछ, प्रहसन भइरहेछ, हैन, उनलाई लोकप्रिय बनाउनुको निम्ति ठुलो प्रहसन पनि त्यहाँ भइरहेछ। त्यस्ता भूमिका पनि खेलाइँदैछन्, हैन, पपुलर बनाउनुको निम्ति। भोलि त्यहाँ गएर जाकिन्छ मान्छे। अहिले चाहिँ आज वाह गरिरहेछ, अनि त्यसपछि उसले के गर्छ भन्छ भने, त्यस्तो पात्रले के गर्छ भन्छ भने आफ्नो पृष्ठभूमि बनाउन, त्यो त विदेशीले गराइराख्छ, आफ्नो पृष्ठभूमि बनाउन राम्रो काम गराउँछ। केही समय राम्रै कामबाटै मान्छे स्थापित हुने हो। अनि मान्छेको एउटा विशाल सङ्ख्या त्यसको वरिपरि गोल्ल बन्द भयो भने ठ्याक्कै त्यसलाई आफ्नो मिसनमा चाहिँ मिसयुज गरिदिन्छ। जस्तो तनहुँको चुनाव त्यही हो, हैन। जस्तो एमसीसी विरुद्धमा जति पनि मान्छेहरू थिए नेपालका, ठ्याक्कै लगेर कहाँ चाहिँ तपाईँको ज्योति दियो, उसले लगेर चाहिँ तनहुँको चुनावमा स्वर्णिमको चाहिँ भोटिङमा लगेर ज्योति दियो। हो, यो रणनीति हो उनीहरूको। त्यसकारणले कतिजनाको विषयमा बहस गर्ने, मैले भन्नु खोजेँ व्यक्ति कतिजनाको विषयमा बहस गर्ने यो पार लाग्ने कुरै होइन, हैन। यस्ता व्यक्ति त हजारौँ निस्किरहन्छन्, उनले निकालिराख्छन्। त्यसकारणले यसबाट जोगिने एउटै उपाय देश बुझ्ने कुरा हो, समस्यालाई समग्रतामा बुझ्ने कुरा हो, हैन। एजेन्डा हो, ठिक छ, हामीलाई एजेन्डामै लड्नुपर्छ, एजेन्डा उठाउने हुन्न, मैले त्यस्तो त भन्न खोजेकै होइन। तर पनि एजेन्डा नै सब थोक हो भनेर एजेन्डालाई नै सिद्धान्त बनाएर जो हामी गइरहेछौँ, नम्बर 1, र दोस्रो चाहिँ तपाईँको विचारलाई, दृष्टिकोणलाई र मूल्य मान्यतालाई बिल्कुल उपेक्षा गरेर व्यक्तिको जो तस्बिर देखिन्छ, जो अनुहार र उसको बोली जो देखिन्छ नि, त्यसलाई नै सत्य मानेर, त्यसलाई नै सबैभन्दा ठुलो मानेर जो व्यक्तिका पछि कुदिरहेका छौँ नि, त्यसले हामीलाई कहाँ लगेर पुर्याउँछ हामीले भोगिरहेका छौँ, हामीले देखिरहेका छौँ। त्यसकारणले गर्दाखेरि यो सबै चिजलाई कसरी अलिकति चाहिँ बहसमा लैजाने भन्ने एउटा ठुलो चुनौती। जस्तो नेपालमा भन्छ नि, यहाँ चाहिँ आन्दोलन भएन, एउटा त मान्छे यहाँ नेपालमै छैन, सारा निकालिसके, देशबाट निकालिसके। दोस्रो जो मान्छे छ नि, बाँकी जो मान्छे छ, एउटा त्यही दलहरूको वरिपरि भएको एउटा अपराधी तत्त्व, उनले अपराधीकरण गरिसकेको तत्त्व बाहेक बाँकी मान्छेहरूको हालत यही छ जो हामीले देखिरहेका छौँ, जो हामी आज छलफल बहस गरिरहेका छौँ। यही समस्याबाट ग्रस्त छ, हैन। राम्रो चिजप्रति मान्छेको न रुचि छ, न धैर्यता छ, न लगाव छ, हैन। अथवा तपाईँको अब उसको चाहिँ जो चाहिँ मानसिक समस्या हो अथवा प्रवृत्तिमा जुन समस्या छ नि, वो त्यो समस्याको अत्यधिक दोहन भइरहेछ। विदेशी शक्तिहरू एउटा डिजाइनमा अत्यधिक दोहन गरिरहेछन्। बस यसबाट हामी सिकौँ र व्यक्तिमा केन्द्रित रहेर चाहिँ पार लागिँदैन। अन्ततोगत्वा एक दिन हामी आफै ढल्नुपर्छ र हामी आफै गलत साबित हुनुपर्छ। हामीले मूल विषय छोडिदियो भने हामी आफै सिद्धिने बाटोमा जानुपर्छ। र यसको अर्को एउटा पाटो म जोड दिन्छु। जस्तो अहिले धरानको विषय आइरहेछ, मैले चाहिँ तपाईँको, यद्यपि मैले मेरो आफ्नो धारणामा जुन साम्प्रदायिक अथवा
एउटा के अरे संस्थाहरू छन् नि, अब यिनी धर्म हुन् कि होइनन् एउटा ठुलो बहस हो। कुनै दिन यसलाई विस्तृत रूपमा म उठाउने छु हैन। तर चाहिँ तपाईको अब नेपालमा के देखिन्छ भन्छ भने अहिले नेपालमा मात्र हैन विश्वभरि पश्चिमाहरूले अरू कुनै उपायबाट काम गर्न सकेनन् भने हैन, राजनीतिक तरिकाले आफ्नो हात माथि पार्न सकेनन् वा आर्थिक तरिकाले मातृवृत्ति माथि पार्न सकेनन् भने उनले संसारभरि प्रयोग गर्दै आएको एउटा हतियार भनेको सम्प्रदायको हतियार हो, जसलाई उनीहरू धर्म भन्छन्। र नेपालमा क्रिस्चियनिटी त्यसको निम्ति प्रयोग भइरहेछ। धरानको केस पनि त्यति हो। जस्तो मलाई के लाग्छ भन्छ भने उनीहरूमा सद्भावै छैन। किन भन्छ भने बिल्कुल नियोजित हिसाबले काम गरिरहेछन् हैन। जस्तो जहाँ मन्दिर छ उनलाई चर्च त्यही बनाउनु पर्छ, उनी न्यू खोजिरहेका छन् हैन। पश्चिमाहरूले त्यसरी प्रयोग गरिरहेछ हैन। जहाँ मन्दिर छ उनलाई त्यही चर्च बनाउनु पर्छ। यहाँ पशुपति पनि त्यस्तै विवाद भयो। पशुपतिको वरिपरि धेरै चर्चहरू छन् अहिले, र केही वर्ष अगाडि त त्यो पशुपतिको इलाकाभित्रै त्यो मान्छे गाड्ने एउटा ठाउँ पाउनुपर्छ भनेर हैन क्रिस्चियनहरूले वितण्डा फैलाएको धेरै ठुलो विवाद पनि भयो हैन। उनलाई यस्तो किन गर्नु परिरहेको छ? किन उनले आफ्नो ठाउँमा बनाउन सक्दैनन्? अलि टाढा बनाउन किन सक्दैनन्? किन हुन्छ भने उनले नसक्ने होइन, उनलाई त्यसो गर्न लगाइएको छ। किन पश्चिमाहरूको यो पछिल्लो अब यो नेपालमा यो उग्र हुँदै जान्छ। अब यो समयमै नेपालीहरूको आँखा खुलेन र यसको प्रतिरोध गर्ने चाहिँ तपाईको दिशाबाट अगाडि बढेन भने यो चाहिँ भयावह हुँदै किन जान्छ भन्ने कुरा मैले विश्वका केही चाहिँ ठाउँहरूका लक्षण हेरिरहेको छु। जस्तो अहिले युक्रेन द्वन्द्वपछि पश्चिमाहरू लगभग चाहिँ तपाईको ढल्न थाले। किन आर्थिक राजनीतिक र अरू कुनै पनि कोणबाट उनीहरूले युक्रेन द्वन्द्वमा चाहिँ हात माथि पार्न सकेनन्। संसारभरिबाट राम्रोसँग कटे हैन। उनले भन्न त भन्छन् हामी विश्व बिरादरी विश्व समुदाय भन्छन् हैन। 30-35वटा देशले हामी विश्व समुदाय भन्छन्। बाँकी चाहिँ 200 देशलाई त उनले देशै गन्दैनन्, विश्व समुदाय गन्दैनन्। त्यसकारणले जस्तो अफ्रिका, एसिया, ल्याटिन अमेरिका सबैबाट आइसोलेसनमा परे हैन। जस्तो विशेष गरेर रुसका विरुद्धको प्रसङ्ग आउँदा, चीनका विरुद्धको प्रसङ्ग आउँदा, त्यसकारणले उनले अहिले पछिल्लो कोसिस के देखिन्छ भन्छ भने युक्रेन द्वन्द्वबाट जो उनको पतनको रफ्तार बढिरहेछ नि, यसलाई विषयान्तर गर्न अथवा चाहिँ आफू जसरी कमजोर भइरहेछन् त्यो पाटोलाई मान्छेको दिमागबाट चाहिँ डाइभर्ट गर्नको निम्ति उनले धर्मको नाममा द्वन्द्व गराउन खोजिरहेका छन्। संसारभरि एउटा कथित धार्मिक द्वन्द्वलाई एउटा मुख्य प्रवृत्ति बनाउन खोजिरहेछन्। जस्तो म 2-3टा उदाहरण दिन्छु। नेपाल पनि त्यही हो, हामीले बुझ्यौँ त्यही हो। धरानको केस सेम त्यही हो, अरू केही पनि होइन हैन। उनले न्यू खोजिरहेछन् कहाँबाट चाहिँ तपाईको उ गर्ने र हात हाल्ने ठाउँ बनाउने। जस्तो म उदाहरण दिउँ, उनीहरूले सरकारी स्तरबाट अनुमति दिएर कुनै देशमा अदालतले, कुनै देशमा प्रहरीले हैन कुरान जलाउन लगाइरहेछन्। जस्तो यो जुलाईको सुरुमा चाहिँ तपाईको सुरुमै चाहिँ तपाईको स्विडेनमा त्यो घटना भयो, कुरान जलाउन त्यहाँको न्यायालयले अनुमति दियो। र यसको अन्त्यमा अस्ति 25-26 जुलाईको दिन डेनमार्कमा त्यही घटना भयो हैन, राज्यले अनुमति दियो हैन। उनीहरूको चाहिँ पाखण्ड धार्मिक सद्भाव, पाखण्ड मैले भन्छु पश्चिमाहरूको जङ्गली पाखण्ड हैन। मैले बारम्बार भन्छु उनीहरू त मान्छे के जानवर पनि बन्न सकेका छैनन्। उनीहरू त पिशाच हुन्, पिशाच हैन। धार्मिक सद्भावका कुरा गर्ने, स्वतन्त्रता र सबैको सम्मानका पाखण्डी कुरा गर्ने, अनि कसैको धार्मिक ग्रन्थ भनी मानिएको संवेदनशील एउटा पुस्तकलाई जलाउन राज्यले अनुमति दिने हैन। युरोपमा यो बढ्दै गइरहेछ र यो बढ्नेवाला छ, अझै बढ्नेवाला छ, भर्खरै सुरु भएको छ। म दोस्रो उदाहरण दिन्छु। जस्तो मणिपुरमा अहिले इन्डिया झन्डै उत्तर पूर्वी राज्यहरू इन्डियाको हातबाट जाने हुन् कि भन्ने चाहिँ सम्भावना बढ्दैछ अब हैन। र त्यसमा मुख्य भूमिका बिजेपीकै छ। फेरि यसमा हामीले भ्रम पाल्नुहुन्न हैन। उनको अत्यन्तै घृणित सांप्रदायिक र दुष्ट प्रवृत्ति नीति हैन को कारणले अब द्वन्द्वको बीजारोपण गरिरहेको छ इन्डियामा। र त्यो मणिपुरको आगो सांप्रदायिक धर्मको आवरणमा त्यो सांप्रदायिक आगो मणिपुरबाट मिजोरम हुँदै हिजो अस्ति मेघालयसम्म पुग्यो, मेघालय पनि छोयो। अब यिनी 3टा प्रान्त कस्ता हुनुहुन्छ भने तीनटै प्रान्तमा 85% भन्दा बढी जनसङ्ख्या क्रिस्चियनहरूको छ
हैन। जस्तो मणिपुर, मिजोरम र मेघालय तिनै राज्यमा 85 कि 87% भन्दा बढी जनसङ्ख्या क्रिस्चियनहरूको छ। अब दुवै चिजले काम गर्यो। जस्तो बीजेपी आरएसएसलाई पनि उनले प्रयोग गरिरहेछन् साम्प्रदायिकताको निम्ति, दमनको निम्ति, र अब त्यो अन्तर्विरोधबाट चाहिँ त्यो क्रिस्चियनिटीलाई पनि प्रयोग गरेर उचालिरहेछन्। र अहिले के भइरहेछ भन्छ भने मणिपुरको घटनापछि त्यो मौका पाएर ठ्याक्कै पश्चिमाहरूले राम्रोसँग हात हालि नै सके। अब हालि नै सके। एक त त्यो जनसङ्ख्या त्यो अनुकूलको भयो हैन। साम्प्रदायिक चाहिँ तपाईँको अनुपात हेर्दाखेरि 87% भन्दा तिनै राज्यमा बढी जनसङ्ख्या क्रिस्चियनहरूको छ। अनि त्यसमा पनि के भयो भन्छ भने तिनटै राज्यलाई इस्ट इन्डिया कम्पनीले इन्डियामा गाभेको, तिनी इन्डियाको भाग कहिले पनि थिएनन् हैन। अब उत्तर पूर्वी भारत भन्छन् उनीहरू, जो क्षेत्र भन्छन् नि, यो इन्डियाको इतिहासमा इन्डियाभित्र कहिले पनि छैन। यद्यपि प्राचीन कालमा यो वैदिक सभ्यताको प्रभावमा थियो प्राचीन कालमा, तर देश चाहिँ तपाईँको अलग अलग थिए, छुट्टा छुट्टै थिए। अब अहिले चाहिँ त्यहाँ हात हालिरहेछन्। मैले भन्ने खोजेँ कि उनीहरूले जो युक्रेन द्वन्द्वपछि जो अप्ठ्यारो परिस्थिति विकास भयो त्यसलाई डाइभर्ट गर्नुको निम्ति धार्मिक साम्प्रदायिक द्वन्द्व गराउने विश्वभरि, नेपालमा मात्रै होइन, इन्डियामा मात्रै होइन, विश्वभरि गराउने रणनीतिबाट गएका छन्। र त्यो नेपालमा त्यो बढ्नेवाला छ, अब बढ्नेवाला छ। यसमा होसियार, किन उनको कार्यशैली जस्तो युरोपमा हेरे पनि, अमेरिकामा हेरे पनि, अन्यत्र हेरे पनि हैन, उनको रणनीति के हो भन्ने सजिलैसँग बुझ्न सकिन्छ। कसरी आइरहेछन् भन्ने कुरा सजिलै बुझ्न सकिन्छ। त्यसकारणले गर्दाखेरि अब नेपालमा त्यो कोसिस उनीहरू गर्छन् अब हैन। मलाई लाग्छ त्यो जस्तो एउटा त्यो द्वन्द्व बढाउने, झगडा बढाउने, कलह बढाउने खेलै हो। जस्तो धरानको कुनै मन्दिर नजिक मस्जिद उठाउने जो चाहिँ उनीहरू गरे, उनको त्यो मिसनको कुरा हो। उनीहरूबाट हामी एकदमै होसियार हुनुपर्छ। किन भन्छ भने उनीहरू धार्मिक मान्छे पनि होइनन्, त्यो धर्म पनि होइन, त्यो एकदम घृणित सम्प्रदाय हो विश्वभरि नै। मैले अघि नै भने, मैले सुरुमै भने नि, हामीले बुझ्ने कहाँ हुन्छ भने जब पश्चिमाहरूले नवउदारवादको नाममा हर चिजलाई तपाईको व्यवसाय बनाउँछन्, हर चिजलाई नाफा गर्ने चाहिँ हतियार बनाउँछन् भने उनको तथाकथित धर्म पनि त्यसैको निम्ति प्रयोग भइरहेछ। मैले आफ्नो अघिल्लो चाहिँ संस्करणमा भनेको थिएँ यहाँहरूलाई। जस्तो त्यही भएर अहिले युरोप र अमेरिकामा क्रिस्चियनिटीको ह्रास यति तीव्र छ कि प्रत्येक देशमा क्याथोलिक र प्रोटेस्टेन्टहरू सबै मिलाएर, जस्तो युरोपका मुख्य देश जस्तो जर्मनी र फ्रान्सको मैले आँकडा पेश गरेको थिएँ, अमेरिकाको पेश गरेको थिएँ, 5 लाख भन्दा बढी मान्छेहरू क्रिस्चियनिटी अथवा आफ्ना चर्चबाट सम्बन्ध विच्छेद गर्ने र क्रिस्चियनबाट अलग हुने एउटा चाहिँ तपाईको अभियानमा छन्, यहाँ भइरहेछ। र अहिले चाहिँ तपाईको नयाँ तथ्याङ्क अनुसार बेलायत जस्तो देशमा त क्रिस्चियन धर्म मान्ने, कथित धर्म मान्नेहरूको सङ्ख्या घटेर 46% आएको छ। टोटल जनसङ्ख्याको 46% आएको छ भनेर केही रिपोर्टहरू आइरहेछन्। र त्यति मात्रै होइन, अहिले चाहिँ जस्तो यो धर्मलाई पनि, कथित धर्मलाई पनि जो उपभोक्तावादको चाहिँ तपाईको रूपबाट प्रयोग गरे अथवा स्वार्थ, भोग अथवा चाहिँ तपाईको नाफा, जो कोणबाट जो प्रयोग गर्ने, भोग अथवा नाफा हैन, यो कोणबाट प्रयोग गर्दाखेरि के भयो भन्छ भने अहिले त पश्चिमी युरोप र अमेरिकामा क्रिस्चियनिटीको सबभन्दा डरलाग्दो समस्या भनेको बाल यौन दुराचार। चर्चहरूभित्र पेसै त्यही छ, धन्दै त्यही छ। त्यही भएर अहिले युरोपमा जबरजस्त आवाज उठिरहेछ। चर्चहरूलाई अब चाहिँ कडाइपूर्वक नियमन गर्नको निम्ति कानुन चाहिन्छ, नत्र भने चाहिँ क्रिस्चियनिटी सकिन्छ भनेर उनीहरूले आफै भनिरहेछन्। र 2017मा गएर पुरै युरोप इस्लामीकरण हुने अनुमान उनले आफै प्रेक्षण गरिरहेछ। किन त्यो उनीभित्रको समस्या हो। र उनीहरूले पैसाको भरमा, जस्तो उनीहरूको आफ्नो क्षेत्रमा यत्रो ह्रास छ हैन, तर अरू देशमा यस्तो गरिरहेछन्। अरू देशमा सापेक्षतामा अलिकति बढेको चाहिँ देखिन्छ, जस्तो युरोप र अमेरिका बाहिर। त्यसको एउटै कारण के हुन्छ भने पैसा के होइन, उनले मान्छे किनिरहेछन्, कुरो यति हो हैन। एक त सामान्यतः अहिलेको चाहिँ धर्म, यो दुनियाँको कथित धर्म भनेको त्यो धर्म नै होइन, त्यो सम्प्रदाय हो हैन। त्यसमा पनि पश्चिमाहरूको चाहिँ व्यापारिक हतियार हो हैन, व्यवसाय गर्ने धन्दा हो, त्यो धन्दा हो। त्यसकारणले अब जसलाई पैसा चाहिएको छ अथवा जो कमजोर छ उनी त्यो अंगीकार गरिदिएको छ। र विश्वको जो ग्लोबल जो ध्रुवीकरण भइरहेछ नि, जुन दिन पश्चिमाहरूसँग पैसा सकिन्छ वा यस्तो चिजमा लगानी गर्न जब असमर्थ उनीहरू हुन्छन्, त्यो दिन अटोमेटिकली यो सबै मासिन्छ। यो किन भन्छ भने यो कुनै व्यक्तिगत आस्थाबाट बढाइएको चिज होइन हैन। जस्तो गरिबी किनिन्छ, जबरजस्ती गरिन्छ, आदि इत्यादि प्रलोभनहरू धेरै चिज हुन्छन्। किन यस्तो चिज म चाहिँ तपाईको बदलिने मान्छेले पनि के बुझ्या छ
भन्छ भने म यो कारणले यसरी परिवर्तन भएको छु, उसले त बुझ्या छ नि। म यो कारणले गर्दाखेरि यो कन्भर्सनको बाटोमा गएको छु त उसले त्यो त बुझ्या छ। त्यस कारणले अहिले जे फाइदा पाइरहेछ त्यो जुन दिन पाउँदैन त्यो दिन उसले आत्मसात पनि गर्दैन, त्यो परित्याग गर्छ। यो पार्टी परित्याग गरेर प्रवेश गरेको जस्तै घटना हो यो। त्यस कारणले तर हामी यिनीहरूको रणनीतिबाट एकदमै होशियार हुन आवश्यक छ। मैले धरानको सन्दर्भमा यहाँहरूलाई अन्त्यमा म अरू कुरातिर मैले भने नि अहिले जान चाहन्न, म व्यक्तिगत टिप्पणी पनि कसैको गर्न चाहन्न हैन। मान्छेले राम्रै काम पनि गरेका मान्छेलाई चाहिँ दुत्कार्नु पनि हुँदैन। तर एउटा चिज के हुन्छ भने पहिले चाहिँ हामी व्यक्ति केन्द्रित नबनौँ, एजेन्डा केन्द्रित नबनौँ, रूप केन्द्रित नबनौँ, तामझाम र विज्ञापन केन्द्रित नगरौँ। अलिकति अध्ययनमा लागौँ, समस्यालाई समग्र पाटोबाट बुझौँ र त्यसको समाधान पनि समग्रतामा खोजौँ हैन। यतिमा गयौँ र हाम्रो प्रवृत्ति र आचार विचारमा सोचमा जति पनि समस्याहरू छन् यिनलाई आत्मसमीक्षा गर्ने बाटोमा मात्रै गयौँ भने पनि मलाई लाग्छ न खेल्ने मान्छे खेल्न सक्छ, न चाहिँ खेलाउनेले यो कोसिस गर्न सक्छ, न चाहिँ कुनै पनि मान्छे यस्तो खेलमा प्रयोग हुन सक्छ। समस्या हामी कहाँ छ, यसलाई अलिकति सच्याएर जाउँ। नत्र भने यो चाहिँ कस्तो धुमालिने भयो भन्छ भने यो जस्तै कुरा उठाउँछ उही नै बेकुफ बन्ने चाहिँ स्थिति आयो अब हैन। को हो त राम्रो, को हो त राम्रो? अब सबै खराब भन्दै जाने हो भने को हो त राम्रो? हो त खराब छन्, त्यो सबैलाई थाहा छ। तर सबै राम्रा भनिएकालाई पनि सबै भोलिपल्ट खराब भन्ने भने राम्रो को त भने जसले आलोचना छ त्यही नै बेकुफ बन्ने बेला। किन त्यो बेकुफ बन्दैछ भन्छ भने उसले मूल चिज समातेकै छैन। उसले मूल होला, उसले जसलाई खराब भनिरहेछ त्यो खराबै होला, त्यो मान्न सकेला हैन। तर त्यो मान्दै पनि त्यो आलोचना गर्ने चाहिँ किन ठिक होइन भन्छ भने ऊ रूपमा मात्रै कुरा गरिरहेको छ, आवरणमा कुरा गरिरहेको छ, अंशमा कुरा गरिरहेको छ, एजेन्डामा कुरा गरिरहेको छ, ऊ मूल चिजमै जान सकिरहेको छैन, जान चाहिरहेको छैन। त्यसकारणले हामीले यो समस्या समाधान गरेनौँ भने हामी यस्ता खालका डरलाग्दा अरू समस्यामा फेरि हामी फस्नुपर्ने स्थिति आयो। विश्वको एउटा सङ्कटले त्यो दिशातिर हामीले पनि धकेल्दै लगेको छ र विश्वको कुनै पनि कुनामा जब साम्राज्यवादीहरूको जब एउटा रणनीति देखिन्छ नि त्यो सबै कहाँ लागू हुने लक्षण हो। हामीले त्यो राम्रोसँग बुझ्नुपर्छ। मैले कुरानका दुईटा कुरानका कुरा गरेँ। युरोपमा जब राज्यले नै कुरान जलाउने अनुमति दिएको छ र मणिपुरलाई बहाना बनाएर बीजेपी आरएसएसको गुन्डागर्दी गर्ने चरित्रलाई बहाना बनाएर अब बेलायतको चाहिँ तपाईँको चर्च अफ इङ्ल्यान्ड एङ्ग्लिकन चर्च, अब त्यसपछि युरोपियन संसदमा त प्रस्तावै पारित भयो हैन। अमेरिकन राजदूतले हात हाल्ने कोसिस गर्यो, अमेरिकाले हात। अब यो नीतिमा यहाँ यसको निम्ति यहाँ वातावरण पनि खोजिरहेछन् हैन। यसको निम्ति वातावरण बनाएर सिधै धर्मको नाममा हात हाल्ने एउटा माहौल बनाउन खोजिरहेछन्। यसमाथि हामी सजग हौँ र यसको पक्षमा भूमिका खेल्ने जति पनि अपराधी तत्त्वहरू छन् तिनलाई चिनौँ। त्यसको निम्ति पहिले हामी मूल समग्र समस्या के हो भन्नेमै हामी जानुपर्छ, हामी दृष्टिकोणमै जानुपर्छ, हामी प्रिन्सिपल सिद्धान्तमै जानुपर्छ, हामी विचारमै जानुपर्छ, हामी हाम्रा मूल्य मान्यतामै जानुपर्छ। यो नगर्दासम्म हामी यस समस्याबाट हामी समाधान पाउँदैनौँ।